मेरो मानिसहरुमा खनाउँछु आत्माको सामर्थ्य बिना केही पनि हुँदैन त्यो सामर्थ्य आज तपाईले लिएर जानुस् आमेन बाबुले मलाई कस्तो महसुस भइरहेको छ के भइरहेको छ के भइरहेको छ भन्नु आज देखि यो बहिनीको जीवन परिवर्तन हुँदैछ मैले पनि परिवर्तन हुँदैछ परिवर्तन भएको छ तपाईँको दुःखको दिनहरू आज अन्त्य भएर आएको छ तयार हुनु सबैले आज तपाईँ हरेक जना छुटछुरा पाएर जानुहुनेछ रोगबाट निको भएर जानुहुनेछ सर्वशक्तिमान परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ हालेलुया हालेलुया थैंक यू जीसस